पानी पड़े अवस्था है रात तिमी डर पानी पड़े आज ये मैं यहाँ हम पुराना घर से एकदम मन माया लाग्छ गाइस एकदम नोस्टाल्जिक हो यहाँ आए पी है अहिले यो घर खाली छ भन्दा पनि हाम्रो एकजना मामालाई दिएको हैन बस्नुलाई एकछिन बसौँ हो पानी पर्यो मम्मी पो भिज्नु पर्यो त पुरानो घर यो चाहिँ अहिले लड्ने अवस्थामा छ यो बन्द रहेछ यसमा पहिला म सुत्थे गाइस अहिले यहाँ यस्तो छ ओहो मैले सही कुरा भेटाएँ नि यार यो चाहिँ आसामी घुम भन्छ है गाइस लु लगाउ त पसेन पसाउने हो क्या टाउको पानी त अब धानहरू रोप्दाखेरि काम गर्दा यसरी गर्छ नि तर यसमा यस्तो लगाउने हुन्छ क्या आसामी भयो लु हिँड अब त्यो तँलाई पानीले पिर्याएर तँलाई त त्यसले सेभ गर्छ हिँड अगाडि बाटो देखा हामीलाई गाई जो चाहिँ अस्ति हामीले रोपेको है यो यसलाई सुपारीको बोट भन्छ होइन यिनीहरू अस्ति भर्खर रोपेको हामीले हामी बुढाबुढी आएपछि यहाँ बुढाबुढीले धेरै रोपेको छौँ बुवा भाइले हामी सबै बाँचेको छ हाम्रो यो चाहिँ बाँसघारी हो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा बाँस्याङ छ हेर्नु त एकपल्ट यस्तो रमाइलो ठाउँ लाग्छ भाइ यस्तो दामी ठाउँ छ गाई यहाँनिर गाई गोरु चराउने ठाउँ छ कस्तो हरियाली छ भाइ ओहो म त स्वर्ग पुगेको जस्तो फिल भइरहेछ हौ कस्तो लागिरहेछ अलिकति अलिकति राम्रो गर न खोइ क्यामेरामा हेरेको त खतरा भएन त नि गाइस मेरो बुढीलाई एकदम राम्रो देखिरहेको छ हाँसे भिडियो गर्नुको लागि कस्तो लागिरहेछ पानीले सेभ गरेको छैन गाइस हाम्रो मम्मी चाहिँ पर हुनुहुन्छ अब हामी त्यहाँ जाँदैछौँ ल हाम्रो मम्मी चाहिँ यहाँनिर बिहानै 8 बजीदेखि आएर माने काट्दै हुन्छ होइन छोरा बुहारी त हिरो हिरो पऱ्यो उहाँ भिडियो खिच्दै आइरहेछ अनि कति भारी पुग्यो खै पुग्यो पुगेको छैन अब लगाए थाहा पाउँछ नभए कहाँबाट थाहा हुन्छ अनि तपाईँलाई त वन झाँक्री जस्तो पो देखिरहेछ त उयो बुहारीसँग जानु त उयो उसमा पानी पऱ्यो मम्मीलाई राख त घर छाता मुनि दुईजना यसमा चाहिँ गाई हामी तिनजना पनि अब पानीबाट सेभ हुन सक्छ है हेलो हेलो भन्नु न हेलो हेलो जी मम्मीले यत्रो धेरै काटिसक्नु भएको छ मम्मी अझै काट्नुपर्छ मम्मी जाउँ अब भयो पानी पऱ्यो काम गरी खानुलाई के को दुःख यो
गाइस पानी परिरहेको अवस्था छ हैन मम्मीले चाहिँ एकदम यहाँ मम्मीलाई चाहिँ यसलाई चाहिँ घुम भन्छ आसामको घुम घुम हैन हो छत्री ए घुम है ए घुम त अर्कै हुन्छ नि मम्मी छत्री भन्छ यसलाई पानी पर्यो पानी पर्यो म पनि अब यो डोको बोकेर हिँड्दाखेरि कस्तो देखिरहेको छ एक झलक हेरिदिउँ है मलाई पनि होइन मेरो त नामलाई त टुटिँदैछ क्या पटक पटक गर्छ त मम्मी आफूलाई पनि आफूलाई ओ त्यो टुट्यो जस्तो छ यस्तो त छ त अनि यस्तो कस्तो नाम ल त ए पटक पटक गर ल हुन्छ म यतिकै जान्छु कुयर थारी छ लाग्छ अलि हल्ला गर्दै हिँड्न हौ छोरा परी हो हाम्रो मम्मीलाई त इङ्ग्लिस पनि आउँछ गाई चाहिँ अब इङ्ग्लिस बोलिदिनुहुन्छ मम्मीले लु भनिदिनु त किन्तु त्यो त इङ्ग्लिस होइन मम्मी नेपाली हो यसो रिसो जित्यौ जित्यौ बहादुरी भयो दुईजना बहादुरी भयो Thank you.